মই আগতে চিনি কানি ৰৈছো বুশিৰ বসনি বসা মই জিন্দেগী নাছো আজা তুমি ইনি খেলেগো এই वेलकम टु माई च्यानल। धेरै दिन पछि आज फेरि पनि ब्लग लिएर आइसकेँ। र आज चाहिँ म टक्कला झोलासोला धोएर आज चाहिँ म अब एकदम एक्लै टुर हान्न जान लागेको छु होइन। एक्लै टुर हान्न कहाँ जानु मामाहरू जानु लागेको म चाहिँ आज चाहिँ एक्लै जानु लाग्छु। आज एक्लै ब्लग हान्नु पर्ने भयो र अनि के कस्तो हुन्छ हजुर यस ब्लगमा देखाउँछ आज चाहिँ अब बाटो कस्तो छ यहाँ होइन के हुन्छ उता होइन भनेर सबै देखाउँछु। अब च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु लाइक गर्नु सेयर गर्नु भन्दै लेट्स गो। सो गाइज अब म चाहिँ लाग्नु पर्यो भयो सो हजुरलाई म फेरि एकछिनपछि भेट्छु है त। अनि चाहिँ अहिले चाहिँ ट्याक्क लाएर 11 बजिसक्यो। अब म 11 बजी म वहाँ कति बजी पुग्छु भन्दै 12 बजीतिर पुग्छु होला एसी कति बजी पुग्छु है त। पन्ध्र लाउनु पर्ने भयो घामले पोलेर के अनि अब मसँग एभाइलेबल भइदिएको नै हो मसँग अहिले भएको चाहिँ 15 दिन हो। हात डढ्यो हात डढ्यो अब म कतिखेर पुग्छु के भयो घाँटी अब म कतिखेर पुग्छु भनेर मलाई थाहा होइन। बिस्तारै हजुरहरूलाई भ्यू पनि देखाउँदै हेर्नु पऱ्यो भन्दै होइन जब जानु लाग्यो होइन ए आमा अनि यहाँको धुलो धुवा त खतरै धुलो धुवा होइन यस्तो गाडीमा झन् त्यही माथि झन् गाडीले धुवा फालिरहेको छ होइन। बाटोको हालत हेर्नुहुन्छ कस्तो छ भन्दा चाहिँ ल देखाउँछु त्यही चाहिँ अलिक क्यामरामा राम्रोसँग देखायो नि मतलब पनि के आमा यहाँ कस्तो धुलो उडिरहेको छ है झन् त्यहाँबाट अघि आएको झन् के आमा धुलो भयो यहाँ कसरी आमा भरे बेसी साइड लाग्यो अन्त यस्तो भगाउनु पऱ्यो भनेर हजुरले देखाएको अझ त्यहाँ यस्तो क्यामरामा चाहिँ अलिक राम्रोसँग देखाएको छैन नत्र त आमामा लास्ट ठुलो सेताको रोड चाहिँ अब यहाँ कसरी जाने कि धुलो खा जानुपर्छ लेट्स गो है त। सो गाइस त यता ट्याक्क हल्का त्यो यता आएको भन्दा ट्याक्क यहाँ त हल्का बाटो बनाइसकेछ अहिले चाहिँ यस्तो खतरा बनाइसकेछ होइन जति बिताए पनि केही भएन तर यहाँ मुखमा धुलो चाहिँ बढिरहेको छ किनकि धुलो पनि आइरहेको छ कि मुखमा जो यहाँ मास्क किन्नलाई खोजिराखेको छ कता खानु पऱ्यो अहिले चाहिँ बाटो चाहिँ फेरि खतरा भइसक्यो चाहिँ एकदमै मजा आउँदो रहेछ। अब आज भोलि स्याटरडे हो अनि आज फ्राइडे त्यही भएर जानु लाग्यो धेरै दिन पनि भएन गएको अनि अब जाम न त भनेर अब मम्मीले केही सामान पनि पठाउनु भएको थियो यहाँ त्यो यसो यहाँ चाहिँ फेरि यस्तो यहाँ चाहिँ अफ रोडिङ फेरि बाटो अनि अफ रोडिङ बाटो यस्तो चाहिँ खतरा कहाँ कहाँ पाउँछ नेपालमा हुन्छ यो चाहिँ रोड चाहिँ आ गाइस अब चाहिँ अति नै भयो म चाहिँ यहाँ मास्क किन्न आएको छु होइन लास्ट धुलो भयो कि मुखमा त त्यही एकछिनपछि फेरि यता आएको बाटो गाइब भयो कस्तो बाटो भन्दा पिच बाटो गाइब भयो त्यहाँ फेरि कच्ची रोड नै आयो कच्ची रोड फेरि कन्स्ट्रक्सन चलिरहेको छ यो लास्ट धेरै दिन भयो तर यहाँ यस्तो भएको छ यहाँ लगभग 1.5 वर्ष नै लागिसक्यो यहाँ यहाँ बनाउनु लाग्यो हजुर म टक्कै हाल्दैन लाग्छु है मास्क लाउनु पऱ्यो मास्क लास्ट धुलो भयो त्यही यस्तो धुलोमा त तर आज चस्मा पनि नलागेन आज यहाँ केही छैन केही छैन अब चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ फेरि पनि गन्तव्यतिर बाटो भने त्यस्तै हो चस्मा पनि छैन यो गोगल्स झन् चलाउँदै आउनु के भएर हो ल लागौँ है त फेरि लागौँ अहिले चाहिँ म चाहिँ गताको बाटो भन्छ भित्री बाटो आएको के बाहिरको थियो गाइज म चाहिँ आउन त आएँ अब अहिले चाहिँ होइन तर त्यहाँ चाहिँ कन्स्ट्रक्सन चलेर आएछ त्यहाँ भन्दा उयो चाहिँ गाडीमा जाँदो रहेछ गाडीहरू चाहिँ सबै यहाँ लाउँदो रहेछ अहिले चाहिँ टक्क लाएर अब म त्यहाँ जानु पनि हुन्छ
हजुर हजुर मैले के देखाउनु लाग्यो भन्दा चाहिँ यहाँ कन्स्ट्रक्सन चलिरहेको छ त्यो अनि यहाँ चाहिँ के भइरहेछ भने देखाउनु लाग्नु है। सो अब म चाहिँ यता जानुपर्छ यता जानुपर्छ यताको चाहिँ स्पिड गइरहेको ठाउँबाट जानुपर्छ अनि चाहिँ फेरि उता गएर हजुरसँग म भेट्ने नै छु। यहाँ चाहिँ अहिले यस्तो छ अब कतिजना थाहा हामी होइन कोही कोही त आउनुहुन्छ भनेर मेरो भ्लगहरू बनाउँछ कि भनेर हो खासमा। र अब चाहिँ मैले साइडबाट जानुपर्ने हुन्छ यहाँ चाहिँ फेरि खत्रै ठुलो खाल्टो हो म देखाइदिन्छु है त यहाँ चाहिँ यस्तो ताले भएर बसिरहेको चाहिँ तर यो चाहिँ खोला नै हो साँच्ची अँ यो चाहिँ नर हो कि नर त्यो सानो खोला हुन्छ नर हुन्छ होइन त्यही नै हो यहाँ चाहिँ अब के गर्नु लागेको छ नि त्यो थाहा भएन अब यहाँ चाहिँ बाटो बनाउनु लाग्यो कसो बनाउनु लाग्यो गाइज अहिले लास्ट गर्मी भयो भने म चाहिँ यसरी बस्न आएको लास्ट गर्मी भयो है भएर अब यसरी यहाँ यस्तो होइन इन्भाइरोमेन्ट पनि मजा लिउँ भनेर यसरी बस्नु लाग्छु अहिले जाम्ला नि एकछिनमा टाइम के को हतार होइन माछाजनालाई सो यहाँको चाहिँ भिडियो देखाउँछु अब कस्तो छ भने खेत छ होइन अब धान रोप्न लगाइसक्यो होइन अनि यो चाहिँ हो ताल के ताल पिङ्गस ताल हिङ्गस ताल होइन अनि ऊ यहाँ चाहिँ माछा किनेको माछा खाने भनेको यहीँबाट हो त्यहीँ त्यहीँबाट जाने हो ठ्याक्कै त्यही त्यो रोड देख्नु होला नि ट्याक्कै त्यहीँबाट जाने हो त्यहीँ नै हो अब यहाँको माछा खाइरहेको चाहिँ के जाने होइन त्यही भएर नगएको म चाहिँ एकछिन यहाँ चाहिँ टक्क लाएर अहिले अहिले चाहिँ त्यहाँ नि यस्तो बनाएर रहेछ मैले बल्ल देखेँ कि हो रे म त्यो पहिला थिएन अनि ऊ उहाँ चाहिँ फिसिङ गर्दैछ भने ऊ त्यो देख्नु भयो त्यो ऊ त्यो ऊ यहाँ यहाँ ट्याक्कै यहाँ फिसिङ गर्दैछ अनि यहाँ चाहिँ गाउँ छ टक्क लाएर अब म जानु भनेको चाहिँ यो डाँडो अझै कटेर जाने माथि अहिले चाहिँ म चाहिँ यहाँ एकछिन स्प्राइट ब्रेक लिनु लागेको म चाहिँ यहाँ कस्तो गर्मी भयो क्या शीतल हुन्छ अहिले एकछिन म चाहिँ आज चाहिँ झोला भिड्दै यता खिच्ने उता खिच्ने गर्दै हिँड्दाखेरि छु केही भन अब आएको चाहिँ देखाउनु पऱ्यो नि भ्यू पनि होइन कस्तो छ होइन त्यो त आफ्नो मामा घरतिर नि यस्तो होइन यस्तो बाइक यसो पखाल्नु पऱ्यो भनेको चाहिँ यहाँको चाहिँ पानी नै गायब सुकेछ पानी नै तर त्यहाँ चाहिँ जङ्गल चाहिँ फेरि खतरा छ यहाँ चाहिँ फेरि टक्क लाएर जङ्गलको बिचमा भूत देखेँ पानी नै गायब अब के गर्ने भन्दा अब जाने अब म अगाडि बढ्छु जति सक्दो हुन्छ त्यति अगाडि बढ्नु पऱ्यो नि होइन अहिले अब चाहिँ यस्तो अफ रोडिङ छ फेरि यहाँ बिचमा यसो हिलो सक्छ त फेरि सक्दैन नि सो अब म आउनु लागिसक्यो अब सिधै अब हजुरहरूलाई म तलै घरबाट भेट्छु है त फेरि यहाँ कडै अफरोडिङ छ फेरि यहाँ यस्तो ओह्रालो छ यहाँ क्यामेरामा चाहिँ देखेको छैन होला क्यामेरामा चाहिँ सम्मै देखेछ यार तर लास्ट ओह्रालो छ यहाँ चाहिँ टक्क अब क्यानी त नि जानै पऱ्यो तल पनि होइन अब यहाँबाट म लाग्छु तल सो गाइज स्टे ट्युन बाटो हेर्नु न बाटो बाटोको हालत के यस्तो यार यहाँ फेरि यस्तो सिँढी छ बाटो यहाँ फेरि यहाँ तल भ्यू आमा वहाँ पनि सो म चाहिँ पुगिसकेँ अब म चाहिँ घर पुगिसकेँ मामा घर ऊ अब यहीँ तल एकछिनमा एक मिनट पनि लाग्दैन तपाईँलाई यहाँको भ्यू देखाऊँ भनेर यसो एकछिन स्टप गरिराखेको मेरो चाहिँ स्टपमा राखेको एकछिन चाहिँ बाइक स्टपमा राखेको भनेको स्टपमा सुन्नेहरूलाई स्टपमा राखेको अब जाम न त होइन त्यहाँ अघि चाहिँ म तपाईँहरूलाई सिधै घर गएर भेटौँ भन्थेँ तर अब अहिले मैले यहाँ किन भेटेँ भन्दा चाहिँ यसो यहाँको भ्यू पनि देखाइदिउँ न कस्तो छ बिगनास कस्तो छ धेरै जस्तो थाहा हुन्न नि त अनि त्यही भएर म आज त्यही भएर आएको नि हो भन्दै जाम न त अब तल गएर भेटौँ अब को हुनुहुन्छ सो यस्तै चिउनु न भिडियो आउनु बित्तिकै बाख्रो भेट्यो ल आउनु बित्तिकै कुखुरो भैँसी म चाहिँ यस्तरी नमस्ते भाइ नमस्ते म चाहिँ अब आइपुगेँ मामा घर पनि र यहाँ चाहिँ यस्तो यो छिटो छ यहाँ है के छ बाबु ठिक छ अन्त आज किन गइनस् स्कुल भन्दै त ल आज
केराको बन्डलै रहेछ घारी नि हल्का घारी नै रहेछ ल यसले चाहिँ मेरो ब्यागभित्र कहाँ जानु लाग्यो खै ल के ल्याउनु आमा के ल्याउनु भयो के ल्याउनु झन् हाँस्नुहुन्छ नमस्ते नमस्ते यता आइज यता आइज ल फेरि भन न भन नमस्ते फेरि गुड के परिरहेको छ नि त अहिले मैले मैले होइन अड्किस् त अब कस्तो गर्छ नि टेस्ट ल सही सही यहाँ चाहिँ आएको पारा फेरि यस्तो छ ए कता हो त कता त जानलाई अब कहाँ जाने होस् ए ल ल ल सही सही मै मात्र आएको केमा आउने साइकलमा आउने हो कता आउनुभयो कोही देखा त तैँले कता हिँडिस् खोइ त यता ल्याएर राख्थ्यो ब्याग पब्जी प्लेयर जस्तो देखियो ल खोइ त हर्कि त माया भन्छन् मलाई खुवाएको है हन् बोलिनु मात्रै माया भन्दैछ ओए तल दिनुहोस् ओ डल्ले तल दिनुहोस् खोया तेरो खोइ त सक्यो यो कसरी माग्नुपर्छ अनि तरिका देखाएको तपाईँहरूलाई चाहिँ है खेलेको है त्यो आमाले हेर्छु यहाँ
来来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 
गरिब अलिक यस्तै हेप्दो रहेछ नाटक कार्यक्रम त मैले त्यतिको बेला बेला भनिदिन्छु कि यसले मजा गर्न सक्छु अलि के लाग्छ नि तेरो कुन कम्पनीको कम्पनीको सही सही म यहाँको मेकानिकै बस्नुपर्छ जिन्दगी भर्खरै पानी परेर भिजियो अलिअलि त्यही भएर यहाँ कपाल पनि भिजियो सबै अनि झार झारमा म के खाइयो होइन के अन्त नि म घरमा डेट अनि खाँदै अनि तपाईँ दुध खाने टाइम भइसक्यो हामीले चाहिँ दुध खाँदैछौँ ल तँले के खानु लाग्छ अहिले भात खाने मैले बिस्कुट खानु लागेको चाहिँ फेरि ल कतिमा खानु सक्छ अहिले दुध यसलाई पनि छिटो सहयोग गर्नु एक बाचा छाटो नर्सी गरेर 10 गन चाहिँ ल भ्याइ ल एक दुई पाँच गन एक एक दुई तिन चार पाँच खोइ सकेको 10 गन अझै पाँच एक दुई तिन पाँच खोइ सकेको असम्भव असम्भव छ दे त्यो खाएर त्यो उठा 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 ल त अरू खेती र बिस गर्नु ल एक दुई तिन चार पाँच छ सात आठ नौ दस त्यो फाल्ने होइन है फाल्ने गाइज अब हामीले तपाईँहरूले हामीलाई सो सब्सक्राइब हालिदिनुहोस् सो 100 सब्सक्राइबर हालिदिनु अनि त्यसपछि लाइक पनि 100 हालिदिनु अनि हामी खुसी हुन्छ